सरकारले ठोस प्रस्ताव नल्याएको भन्दै वार्तामा बस्न अस्वीकार गरेपछि सरकारले बाटा टोलीलाई ठोस प्रस्ताव सहित मधेसी मोर्चासँग वार्तामा बस्न निर्देशन दिएको छ। सरकारमा सहभागी दलहरूसँगको छलफलपछि प्रधानमन्त्री केपी शर्मा ओलीले ठोस प्रस्ताव सहित वार्तामा बस्ने वातावरण मिलाउन सरकारी बाटा टोलीलाई निर्देशन दिनुभएको हो। मधेसी मोर्चाले प्रमुख दलका शीर्ष नेतासँगको अनौपचारिक छलफलपछि मात्र वार्तामा बस्ने बताए पनि सरकारले भने वार्ता टोलीलाई नै अधिकार दिएर वार्ता गर्ने जिम्मा दिएको हो। वार्ता टोलीबाट ठोस प्रस्ताव नै जान्छ। हाम्रो वार्ता टोलीले सीमाङ्कनको सम्बन्धमा प्रदेशको सीमाङ्कन सम्बन्धमा ठोस प्रदेश लिएर प्रस्ताव लिएर नै जान्छ र त्यसै गरिकन हामी मधेसी मोर्चासँग पनि हामीले त्यही कुरा भनेका छौँ। थर्वट सङ्घर्षमतिलाई पनि ठोस बटम लाइन तय गरेर अब बसिन्छ। तिहार सकिएकाले अब लगत्तै मोर्चासँग छलफल गरी वार्तामा बस्ने सरकारले जनाएको छ। प्रमुख तीन दल सरकार र उच्च स्तरीय राजनीतिक समन्वय समितिले मोर्चाका जायज मागहरूलाई संविधान संशोधन मार्फत सम्बोधन गर्न सकिने बताइरहेका छन्। तर तराईमा दुई प्रदेश राज्यका सबै निकायमा समानुपातिक समावेशी प्रतिनिधित्व हुनुपर्ने लगायतका माग राख्दै विगत तीन महिना बढी समयदेखि मधेसी मोर्चा आन्दोलनमा छन्। उनीहरूले तराईका जिल्लामा बन्द घोषणा गर्दै नेपाल भारतका सीमा क्षेत्रमा धरना र आन्दोलन गरिरहेका छन्, जसका कारण भारतले असोज 7 गतेदेखि नेपालमा इन्धन आपूर्तिमा अवरोध गर्दै आएको छ। यही कारण सर्वसाधारण महँगी र अभावबाट पिल्सिएका छन्। सरकारले जनताको सहज जीवनयापनको लागि पनि आन्दोलनरत पक्षसँग वार्ता र संवादबाट समस्या समाधान गर्न आफूहरू लागि परेको बताइरहेको छ। अत्यन्तै अप्ठ्यारो परिस्थिति हामी झेलिरहेका छौँ, तर म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु यो अप्ठ्यारो परिस्थिति सकेसम्म छिट्टै समाप्त गर्नमा लागिरहेको छु र अप्ठ्यारो परिस्थिति हामी निकट भविष्यमै पार पाउनेछौँ। तीन महिनाको अवधिमा सरकार र मोर्चा बीच 4 पटक औपचारिक वार्ता सम्पन्न भइसकेको छ। कार्तिक 15 गते भएको चौथो चरणको वार्तामा मोर्चाले 11 बुँदे लिखित माग प्रस्तुत गर्दै ठोस प्रस्ताव सहित शीर्ष नेताहरू बीच पनि छलफल निरन्तर जारी राख्ने बताएको थियो। तर कार्तिक 16 गते बिरगन्जमा एकजना भारतीय नागरिकको मृत्यु भएपछि सरकार र मोर्चा बीच औपचारिक वार्ता हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी काठमाडौँ।